नेपाल दीप संवादको यो कार्यक्रम र कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हुँ कृष्ण पौडेल। नेपाल दीप संवादको पहिलो प्रस्तुतिको रूपमा हामीले छनौट गरेका छौँ नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य एवं सर्वाधिक लोकप्रिय युवा नेता गगन कुमार थापाज्यूलाई। गगनजी, तपाईँलाई नेपाल दीप संवादमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। देश डेमोक्रेटिक छ, लोकतान्त्रिक छ, लोकतान्त्रिक फ्रेमभित्र कम्युनिस्टहरू एकदमै ठुलो बहुमतमा छन् भनिन्छ। यो प्रजातान्त्रिक मुलुक, लोकतान्त्रिक मुलुकभित्र कम्युनिस्टहरू पपुलर भोट्स सहित सत्तामा छन् र नेपाली काङ्ग्रेसको लागि स्पेस चाहिँ अलिक खुम्चिएर गएको जस्तो यहाँलाई महसुस हुन्छ कि हुँदैन? हिस्टोरिकली पनि हामीले हेऱ्यौँ भने हामीले 100 मतदातामा हामीले पाइरहेको मत भनेको 37-38 मत राम्रो गर्दाखेरि, अनि हाम्रो एभरेज बेलाको हाम्रो मत भनेको 30-32 मत हो। त्यसैले र बाँकी रहेको मत चाहिँ केही अरू रिजनल पार्टीहरूलाई छोड्यो भने नेपालमा 50 हारारीको मत चाहिँ विभिन्न कम्युनिस्ट पार्टीको नाममा बाँडिएको मत हो। अनि त्यो कम्युनिस्ट पार्टी बाँडिँदै गर्दाखेरि हाम्रो 30 मतै पनि हाम्रो ठुलो हुन्छ, हामी लार्जेस्ट पार्टी बन्छौँ। त्यो कम्युनिस्ट पार्टी एक ठाउँमा आयो भने उनीहरूको 50 मत एक ठाउँमा हुन्छ, हामी 30 हामी सानो हुन्छ। अहिले भएको त्यही त हो नि, अस्तिको इलेक्सनमा भएको त्यही हो। अब हामीले अप्रोच बदलेनौँ भने हामीले अलि पछाडि फेरि दुर्घटना बिहोर्नुपर्छ। अहिले कम्युनिस्ट पार्टीको दोकान फेरि फरक फरक दोकानमा भयो, दोकान फेरि थप्यो नयाँ अथवा पुरानो दोकानबाट बाँडियो। अब हाम्रो दोकानमा अलिकति आउने मान्छेहरूको सङ्ख्या गर्दै गर्दाखेरि हामी जित्छौँ होइन, तर कुनै पनि बेलामा फेरि उहाँहरू मिल्दैन हुन्छ, अन्यथा हुन सक्छ भएपछि फेरि त्यो हामी त्यहाँ गइहाल्छौँ, 30 बढ्दैन। त्यसरी मैले पार्टीको साथीहरूलाई भनिरहेको चाहिँ तपाईँलाई भनेको ठिक हो, हामीहरूले यदि सिरियस आइडियोलोजिकल कुरामा काम गरेनौँ भने अहिले भनेको जस्तो हाम्रो आइडेन्टिटी के हो, हामी को हौँ, एउटा व्यक्ति कम्युनिस्ट हुने र नहुने कुरामा खास फरक कुरा के कुरामा हो, काङ्ग्रेस हुने कुरा केसँग जोडिएको छ, भ्यालुज कुन भ्यालुजलाई हामी रिप्रेजेन्ट गर्छौँ, पार्टीहरू बिचको लाइन चाहिँ एकदम हो, त्यसलाई हामीले गरेनौँ भने कस्तो हुन्छ भने थरी थरीको कम्युनिस्ट पार्टी पाइन्छ। तपाईँलाई सामान किन्न जानु पऱ्यो होइन, तपाईँलाई अलिकति सरको कुरा गर्ने अनि त्यसपछि गएर मुठी पनि अलिक डरोगसँग कस्ने भनेपछि तपाईँ एउटा कम्युनिस्ट पार्टीको दोकानमा जानुहोस्, तपाईँलाई अलिअलि ठिक ठिक कुरा गर्ने अर्को कम्युनिस्ट पार्टीको दोकानमा जानुहोस्, तपाईँलाई सङ्घीयताको असाध्यै पक्षपाती हुने तपाईँ हुनुहुन्छ, तपाईँलाई एउटा कम्युनिस्ट पार्टीको दोकान छ, तपाईँलाई सङ्घीयता भनेको कामै लाग्दैन भन्ने लागेको एक्जाम्पल दिएको, तपाईँ अर्को कम्युनिस्ट पार्टीको दोकानमा जानुहोस्, तपाईँ जुन दोकानमा पनि सामान पाउनुहुन्छ क्या। अब तपाईँ अर्को दोकान खोलेर बस्नुभएको काङ्ग्रेस यहाँ छ, म यहाँ छु, मैले अब कहिले एउटा दोकानदारसँग प्रतिस्पर्धा गरेको छ, कहिले अर्कोसँग गरेको, कहिले काहीँ उनीहरू झ्यापझुप मिलेर तपाईँ कहीँ जानु पर्दैन, तपाईँले खोजेको सामान यहीँ छ भनेर एक ठाउँ ल्याइदियो, सामान त पाउने हो नि त। मैले त्यसको फन्डामेन्टल आइडियामा मैले प्रहार गरेँ भने पो अनि बल्ल पो म जित्छु। त्यो गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीलाई एक्सन ओरिएन्टेड बनाउनको लागि त अब पार्टीको संरचनामै परिवर्तन महसुस गर्नुहुन्छ होला। मलाई एक्सनभन्दा पनि पहिला मलाई आफूलाई के लाग्छ, दुईवटा कुरामा हामीले काम गर्नुभयो। एउटा हाम्रो आइडियोलोजिकल क्ल्यारिटीका सन्दर्भमा मैले आइडियोलोजिकल भनेर भनेको फेरि मैले सर्टेन यो उसमा मात्रै होइन, नेपाली कङ्ग्रेसको राष्ट्रियता लोकतन्त्र समाजवाद हाम्रो आदर्श भन्छौँ, यसको पुनर्व्याख्या गरौँ हामी भन्छौँ, त्यो कुरा मात्र होइन। नेपाली कङ्ग्रेस नेपालको यत्रो कन्स्टिट्युसनल चेन्ज पछाडिको अहिलेको पोलिटिकल सिनेरियो, हामी उभिने ठाउँ कहाँ हो, हामीले रिप्रेजेन्ट गर्ने भ्यालुज के हो, हामी के हौँ के होइनौँ, हामीलाई कहिलेकाहीँ हावाको वेग हामीले चाहेको भन्दा फरक दिशामा जाला कि, तर पनि हामी अडिनुपर्छ भ्यालु बेस्ड पोलिटिक्स गर्नेले, हामी यसमा अलिकति हामीले काम गर्नुपर्नेछ। अनि र म यसमा आइहाल्छु एक लाइनमा। अनि अर्को भनेको अघि मैले जुन कुराहरू भने, नेपाली कङ्ग्रेसले पिपुललाई विश्वास, थाकेको पिपुललाई, निराश भएको पिपुललाई, भोटर्सलाई कङ्ग्रेसले गभर्नेन्सको कुरामा विश्वास दिलाउनै सक्नुपर्छ। आइडियोलोजिकल क्ल्यारिटी सँगसँगै मैले 5 मैले सरकार चलाउन पाएँ, मेरो पार्टीले सरकार चलाउन पाएँ भने मैले गर्ने कामले, मेरो पार्टीले गर्ने कामले तिम्रो लाइफमा यो पोजिटिभ चेन्ज लिएर आउँछ भन्ने कुराको मैले एस्योर गर्न सकिनँ भने उसले मलाई छान्दैन क्या। वर्तमान पार्टी नेतृत्वबाट त त्यो हुने सम्भावना देखिँदैन, अहिलेसम्म नदेखिएको कुरा अब होला भनेर अनुमान पनि गर्न सकिन्न जस्तो लाग्छ। तपाईँहरू जस्ता युवा नेतृत्वहरू त्यहाँ हस्तक्षेपको भूमिकामा पुग्नको लागि कुन तयारीमा हुनुहुन्छ त आगामी? हेर्नुहोस्, म त योभन्दा अघिल्लो अधिवेशनमा नेपाली कङ्ग्रेसको महामन्त्री लडेको, त्यो महामन्त्रीको प्रतिस्पर्धा गर्दाखेरि मैले जित्ने हार्ने वा यो यी कुराहरू भन्दा पनि मुख्य कुरा के थियो भने, एउटा राजनीतिक दलभित्र यो नेतृत्व उमेरको कुरा पनि होइन, त्यो एउटा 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 जीवन्त प्रक्रिया जस्तो हुनुपर्छ, नेतृत्व आउने जाने भन्ने कुरा रिफ्रेस्ड हुनु पऱ्यो होइन, जस्तो तपाईँहरूले देख्नुभएको छ होइन,
बाहिरको कुनै पनि फङ्सनल डेमोक्रेसी भएको ठाउँमा हामीले कम्पेयर तुलना गरेर हेऱ्यौँ भनेदेखि भने नेपालमा अहिले हामीले नाम लिने गरेको नेताहरू यति प्रभावशाली नेता भइरहेको बेलामा तत्त्व देशमा प्रभावशाली भएको नेताहरू कोही पनि छैन, सब रिटायर्ड लाइफमा छ। बेलायतमा हेरौँ, जोन मेजर थिए, जोन मेजर थिए, टोनी ब्लेयर थिए, होइन, त्यसपछि चाहिँ गोर्डन ब्राउन आए, होइन, डेभिड क्यामरन, अस्ति डेभिड क्यामरनसँग हामीले हेऱ्यौँ भनेदेखि डेभिड क्यामरन सबजना अहिले कोही माछा मारेर हिँडेका छन्, कोही घुमेर हिँडेका छन्, आफ्नो खेतीपाती गरेर हिँडेका छन्, पढाएर हिँडेका छन्, होइन। अमेरिकामा हेऱ्यौँ त हेर्नु, म 1990 सम्झन्छु, जर्ज बुस सिनियर थिए नि, हजुर, जर्ज बुस सिनियर आएर, जर्ज बुस जुनियर आएर, हिलारी के अरे क्लिन्टन आएर, क्लिन्टनको युज सकेर आएर, ओबामा आएर, ओबामा रिटायर भएर चाहिँ फिल्म बनाउन थालिसके, कहाँ कहाँ पुगिसके, हामी कहाँ चाहिँ त्यही बेलामा सुनेको नेताहरू अहिले पनि वहाँनिर हुनुहुन्छ। यो उमेरको कुरा होइन, उमेर तलमाथि जसको, यो एउटा प्रोसेस बनाउने कुरा, सिस्टम बनाउने कुरा हो। नेपाली कङ्ग्रेसभित्र पनि यो सिस्टम बनाउनुपर्छ भनेर अघिल्लो महाधिवेशनहरू ट्राई गरेको मैले, होइन, मैले सकिनँ, तर यो पटक पनि ट्राई गर्ने हो अरू साथीहरू। तर यस पहिलाको र अहिलेको फरक के छ भने त्यो बेलामा त्यो हस्तक्षेप गर्दै गर्दाखेरि सङ्ख्या थोरै थियो, होइन, यसरी सोच्ने साथीहरू कम थियौँ हामीहरू, अहिले धेरैलाई लागेको छ, साथीहरूले एउटा बदलाव लिएर आउला। त्यस अब महाधिवेशनमा यहाँ चाहिँ एउटा भिजन प्लानसहित, होइन, जाँदै हुनुहुन्छ, कुन पदका लागि यहाँको उम्मेदवारी हुनेवाला छ त? मैले त्यसको कुनै निदो गरिसकेको छैन, तर अहिले म पुस मङ्सिरको 29 गतेबाट यसपटक कार्यक्रमहरूमा जान थालेँ, बिचमा लामो समय कोभिडको कारणले गर्दा त्यसरी भेटघाट भएन कार्यक्रममा। अहिले म जिल्ला जिल्ला गइरहेको छु, 20-22 जिल्लाहरू पुगेँ अहिले म। अब पार्टीको त्यो साथीहरू जो साथीहरू चाहिँ यसपालिको महाधिवेशनमा महाधिवेशन प्रतिनिधि हुनेवाला हुनुहुन्न, हाम्रो त अब पार्टीको आफ्नो संरचना छ, पार्टीको समर्थक शुभेच्छुक खास पार्टीको मान्छेहरू, कार्यकर्ता भनौँ, पार्टी वर्कर्सहरू, उहाँहरू चाहिँ जसरी पनि पार्टीको लिडरसिप लिनुपर्छ, तपाईँ सभापति बन्नुपर्छ, तपाईँहरू म मात्र होइन अब जानुपर्छ भनेर भन्नेहरू भेटिनुहुन्छ, धन्यवाद हुन्छ, प्रेरणा लिने कुरा हो। तर जो महाधिवेशन प्रतिनिधि हुने मान्छे हो, जसले चाहिँ खास हिसाब किताब गर्नेवाला छ, भोट हाल्नेवाला छ, उसले चाहिँ फेरि के भन्छ भने फेरि तपाईँ उताउलो गरेर सभापति लड्नु होला है भन्छ, फेरि अहिले उसले चाहिँ अहिले वार्न गरेर आएको छ, उसले चाहिँ मलाई उसले दिएको ठाउँ भनेको चाहिँ तपाईँ यसपालि महामन्त्री लड्ने हो, तपाईँलाई हामीले महामन्त्री भोट हाल्यो, महामन्त्री बनाउने हो, तर त्योभन्दा धेरै चाहिँ नगर्नुहोस्। अब मैले यो मतलाई कसरी लिने, स्टेप बाई स्टेप जाने, यो मतलाई कसरी लिने, यसलाई यो मतलाई मैले डेफिनेटली भ्यालु गर्नुपर्छ, तर त्यो मात्र सबै कुरा होइन फेरि, त्यसैले यो पनि हेरिरहेको छु, सुनिरहेको छु, अरू साथीहरूसँग छलफल गरिरहेको छु, सबै कुराबाट टुङ्गोमा पुग्छु। सम्भावित अलायन्स पार्टीभित्र त्यो पनि सबैसँग ओपन कुराकानी गरेर छलफल कुरा गरिरहेको छु, होइन, पार्टीमा यो पार्टीको महाधिवेशनबाट बाहिर निस्केर आउँदै गर्दा, लिडरसिप आउँदै गर्दा, म बरु केन्द्रीय सदस्य मात्र हौँ, होइन, म फेरि आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्न जान्छु, म फेरि पार्टीको लागि मत माग्न जान्छु, आखिर म केन्द्रीय सदस्य मात्र भए पनि भोलि मत माग्न जाने बेलामा साथीहरूले मायाले होस् मेरो ठाउँमा मत माग्न आउनु पऱ्यो भनेर बोलाइहाल्नुहुन्छ, होइन, भोलि पार्टीको महामन्त्री पनि बोलाउनु जाने, आखिर पुरा गर्ने जिम्मा भनेको मेरो पार्टीलाई मत दिनुहोस्, मेरो पार्टीलाई मद्दत गर्नुहोस्, तपाईँलाई चाहिँ गर्नुभयो भने म यो कुरा हुन्छ भनेर भन्न जाने हो, म बरु जेसुकै हुँ सदस्य मात्र, बरु त्यो पनि नहुँ, मत माग्दै गर्दा के भन्न पाउनुपर्छ यसपालि मेरो काङ्ग्रेसको लिडरसिपलाई देखाएर भने, तपाईँले यो लिडरसिप भएको, यो लिडरको नेतृत्वमा भएको यो काङ्ग्रेसलाई भोट हाल्दै गर्दा आजभन्दा भोलि राम्रो हुन्छ, हिजो गरेको गल्तीहरू हामी गर्दैनौँ, तपाईँले काङ्ग्रेसलाई भरोसा गर्न सक्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीले जुन तपाईँको जनमतको अपमान गर्यो, यो काङ्ग्रेसले तपाईँको जनमतको अपमान गर्दैन भनेर त्यो मेरो लिडरलाई देखाएर मैले भन्न पाउनुपर्छ। त्यति मैले चाहिँ यसपालि कोसँग अलायन्स गर्ने भन्ने कुरा यो हेरेर भन्ने हो, मैले बरु म महामन्त्री हुँला एक्सलाई मान्नुहोस्, तर मैले मेरो पार्टीको लिडरसिपलाई बोकेर जाँदै गर्दाखेरि चाहिँ मैले आफै भित्रबाट त्यो भोट माग्न जाँदै गर्दा नयाँ भोटर्सको बिचमा चाहिँ गएर हामी भाषण भने के हो, भाषण गऱ्यो भने कि म कलाकार हो र त्यहाँ गएर मैले कतै गएर वक्तित्व कलाको प्रतिस्पर्धामा गाउँ र मैले त्यहाँ वक्तित्व कला म कतै गएर मैले मान्छेलाई प्रभावित गर्ने, मैले त जनमत निर्माण गर्न खोजेको हो नि त, मैले त मेरो पार्टीमा आउनुहोस् मेरो पार्टीलाई मत दिनुहोस् मत दियो भने के हुन्छ भन्ने हो नि, त्यो भन्दै गर्दा मैले जति कला पुऱ्याएर भनौँला मैले एकदम मान्छेलाई त बढौँ त्यो दिन चाहिँ चित्त बुझ्ने गरी भनौँला, तर मेरो कुरा विश्वास गर्ने आधार त मेरो लिडरसिप हो नि त, मेरो एजेन्डा हो नि, त्यसरी मैले तपाईँलाई भनेको यो पार्टीको महाधिवेशनमा आउँदै गर्दाखेरि त्यो क्ल्यारिटी भएको त्यो लिडरसिप हेर्दै गर्दा पत्याउन सक्ने र एजेन्डा चाहिँ हिजोको एजेन्डा होइन, 15 सालमा काङ्ग्रेसले के गर्यो प्रेरणा लियो, तर आजको काङ्ग्रेसले 79 सालदेखि 83 सालमा 79 के हुन्छ, 80 के हुन्छ, 81 के हुन्छ, 82 के हुन्छ अहिले बताउन सक्नुपर्छ, 7 सालमा के भयो भन्ने होइन, 7 सालमा के भयो प्रेरणा लिने, 80 सालमा के हुन्छ बताउने। तपाईँलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीभित्र यो सम्भावना छ अझै कि ती कहिल्यै पनि अवकाशमा नजाने
80 वर्ष अराउन्डका नेताहरूले युवा नेतृत्ववर्गको लागि चाहिँ स्पेस बारलाई स्पेस हेर्नुहोस् बारलाई भन्ने हो होइन अनुरोध गर्ने हो अब त्यो अनुरोधलाई मान्नुहुन्छ भने विश्वास राख्ने हो अधिकार सबैको छ हेर्नुहोस् होइन अहिले आएर तपाईँलाई यो गर्छु त्यो गर्छु भन्ने कुरो उपयुक्त पनि हुँदैन अधिकार उहाँहरूको पनि छ तर मैले खालि यस्तो लाग्छ मैले कुनै व्यक्तिको नेम कलिङ पनि गर्न उपयुक्त हुँदैन म खालि पार्टीको नेताहरूलाई दुईवटा कुरामा मेरो आग्रह हो लिडरसिप ग्रो हुन दिनु पऱ्यो एउटा होइन अर्को कुरा तपाईँहरू थाक्नुभयो भन्ने कुरा मान्नु पऱ्यो भने मान्छे हो नि सबै थाक्छ तपाईँहरू पनि थाक्नुभयो तपाईँहरूको क्षमता छैन भनेको होइन सबैको समय हुन्छ उमेर हुन्छ तपाईँहरू थाक्नुभयो तपाईँहरूको अभिभावकको हामीलाई चाहिएको छ त्यो सम्भावना तपाईँहरूले भरोसा पनि त गर्नु पऱ्यो हामीहरू को हामीले कति बेलासम्म कामना गरिरहने उहाँहरूले यसो गर्नु होला भनेर नै हामी त हस्तक्षेप गर्ने हो नि हस्तक्षेप अघि भने हस्तक्षेप अघिल्लो पटक पनि गऱ्यो हस्तक्षेप नगर्ने त कुरै छैन मैले खालि अपेक्षा पनि राख्न त पाइयो नि त मेरो बा आमा घरको बा आमाले अहिले मलाई हेर्दै गर्दाखेरि ए मैले संस्कार दिएको मैले दुइटा कुरा सिकाएको लेखाएको पढाएको हुर्काएको आधार दिएको मेरो छोरा ठिक गरिरहेको छ यसले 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 ठिक गर्छ भन्ने कुराको विश्वास मैले पनि दिलाउन सक्नुपर्छ उहाँहरूले गर्न सक्ने आधार बनाउनुपर्छ अनि पो घर ठिक हो यो देश के हामी नालायक हो यो देशव्यापी दौडामा रहेको बेलामा तपाईँले चाहिँ पार्टी प्रतिनिधिहरू जो देशव्यापी रूपमा हुनुहुन्छ उहाँहरूमा त्यो सिफ्ट एकदम धेरै ठुलो सिफ्ट आउनु भएको छ एकदम मैले त्यो सेन्स गरेको छु यसपटक अघिल्लोपटक थिएन हजुर अघिल्लोपटक मैले त्यो त्यतिखेर त म घुमेको थिएँ माया थियो तर काङ्ग्रेस हो भन्नुहुन्थ्यो खालि कि काङ्ग्रेस हो यसमा यस्तै हो पार्टी हो पुरानो भन्नुहुन्थ्यो होइन यो पटक छ यो पटक चाहिँ कसो भने त्यो एउटा खालको थ्रेट उहाँहरूले पनि महसुस गर्नुभएको छ पार्टी एउटा खालको क्राइसिसमा छ पार्टी पार्टीको क्राइसिस भनेको नम्बर्सले मात्र हुँदैन क्या 64 सालमा हामीहरू इलेक्सन हारेको थियौँ नि त माओवादीले जितेको थियो त्यो बेलामा पार्टीको देशभरि घुम्दै गर्दा कसैलाई पनि क्राइसिसको महसुस भएको थिएन त्यो बेलामा के लागेको थियो भने माओवादीले ज्यादती गर्यो होइन हामीले केही गल्तीहरू गऱ्यौँ गभर्नेन्सको कुराहरूमा फेयर इलेक्सन गराउने कुराहरूमा यस्तो यस्तो कुराहरू थियो तर कोही पनि काङ्ग्रेसको मान्छेलाई त्यतिखेर चाहिँ रिस उठेको थियो लिडरसिप क्वेसन थियो अरूसँग क्वेसन थियो तर सकियो भन्ने लागेको थिएन क्या अहिले त्यो क्राइसिसको महसुस भएको छ अहिले के भएको छ पार्टीले सही निर्णय गरेन सही ढङ्गले सम्हालेन भने ठुलो दुर्घटनामा पर्न सक्छ भन्ने चाहिँ लागेको छ यो अब सम्भावित आम निर्वाचनले कतै पार्टी महाधिवेशनको टाइम टेबल क्ल्यास हुने र अन्यथा हुने परधकिलिने कतिको सम्भावना वैशाखको निर्वाचन भनेर जुन प्रधानमन्त्रीले गर्नुभएको निर्वाचन यदि त्यो निर्वाचन सदर भइदिएको भए चाहिँ नेपालमा निर्वाचन पनि हुँदैन थियो हजुर हाम्रो अधिवेशन पनि हुँदैन थियो कि नहुने निर्वाचन हामी लाग्नु पर्थ्यो अनि हाम्रो त्यो नहुने निर्वाचन हाम्रो समय जान्थ्यो अनि इलेक्सन के पनि हुँदैन थियो अहिले अब के फरक पर्दैन अब अहिले मलाई लाग्छ संसदभित्र पनि अब हामी 2-4 दिनमा सम्हालेर वैकल्पिक सरकार हामीहरू दिन्छौँ त्यसले आफ्नो सरकारले आफ्नो बाटो समात्छ हामी अधिवेशनको बाटोमा लाग्छौँ नेपाली राजनीतिमा समसामयिक नेपाली राजनीतिमा तपाईँ अत्यन्त अध्ययनशील एउटा नेताको रूपमा म पनि पाउँछु र अधिकांश मानिसहरू तपाईँलाई सुन्न चाहन्छन् तपाईँले एउटा यङ लिडर फेलोको रूपमा थुप्रै देशको भ्रमण र अध्ययन पनि गर्नुभएको छ मैले सिङ्गापुरमा पनि भेटेको थिएँ तपाईँलाई त्यसै गरी हार्वर्ड जानुभएको छ विकसित देशहरूको अनुभव गरेर नेपाल फिर्ता भइसकेपछि तपाईँ नेपाल कहाँनिर चुक्यो कहाँनिर नेपालले आफ्नो मोमेन्टम बिर्स्यो जस्तो लाग्छ मलाई चाहिँ त्यही म त्यही भएर लगातार त्यो कुरो रिपिट गरिरहेको छु त्यही कुरो रिपिट गरिरहेको छु लाग्छ होइन मैले अघिदेखि यो सरकारको पाँच वर्ष भनिरहेको छु नि मैले बाहिर गएँ बाहिर आएँ हेरेँ लेखेँ के अरे पढेँ केही कुराहरू सिक्ने कोसिस गरेँ होइन हामीहरू जो सरकार चलाउन जान्छौँ नि गभर्मेन्ट चलाउन जान्छौँ गभर्मेन्ट चलाउन जाने आखिर त त्यसको डिसिजन गर्ने मान्छेहरू को हो नि पोलिटिकल मान्छे हो नि त कङ्ग्रेसको होस् एमालेको होस् म हामी जस्तो पोलिटिकल मान्छे हो नि हामीहरू जस्तो पोलिटिकल मान्छे जो छ हाम्रो ट्रेनिङ के हुन्छ हेर्नुहोस् त
हामीहरू 20-30 वर्ष पिपलको बिचमा हामीले काम गरेको, पिपलकै लागि हामी ट्रेन भएका हुन्छ, म इन्टेन्सनमा पनि डाउट गर्दिनँ हेर्नुहोस्, यो नेताहरू भनेको चाहिँ खराब हुन्, यिनीहरू बदनियत राख्छन् पनि त्यसरी पनि नहेरौँ, हामी असहमति राख्न सक्छौँ होइन, उनीहरू त्यहाँ पुगेर गर्नै चाहन्छन् तर गर्न सक्दैनन्, हामीहरू गर्न सक्दैनौँ, किन गर्न सक्दैनौँ भनेदेखि पनि के गर्ने, के गर्यो भने के हुन्छ भन्ने बारेमा हामीले कहिले पनि आजसम्म हामीले सोचेकै छैन, छलफल गरेकै छैन। त्यसैले हामी वान फाइन मर्निङ जस्तो अब अहिले केपी ओलीको प्रधानमन्त्री हुनुहुन्छ, अब एउटा राजनीतिक निर्णयबाट रातारात परिवर्तन भएर शेरबहादुर प्रधानमन्त्री हुनुभयो, अस्तिसम्म सांसद भइरहेको मान्छे अब मन्त्री हुन्छ होइन त, मन्त्रीको कुर्सीमा पुग्यो, अब उसले राजनीतिक निर्णय गर्नुहुन्छ, उसको निर्णयबाट के हुने र के नहुने कुरा तपाईँको लाइफलाई फरक पर्छ, मैले गरेको निर्णयले तपाईँको लाइफलाई फरक पार्छ, म तपाईँलाई राम्रो गर्न चाहन्छु तर के निर्णय गरेँ भने तपाईँलाई सही हुन्छ भन्ने बारेमा मैले कहिले मैले त्यो चिन्तन गरेकै छैन, मैले त्यो सोचेकै छैन, त्यो खालको अर्गनाइजेसन पार्टीभित्र हामीले कहिले बनाएको त्यो परिपाटी नै छैन, म चाहिँ सबैभन्दा ठुलो समस्या यहाँ देख्छु। त्यसैले नेपालमा के भएन भनेर जुन हामी गनगन गर्छौँ, के कुरा गरेर नभएको होइन, गरेकै छैनौँ कि हामीले, त्यसको नलेज नै छैन, त्यसको नलेज फेरि कुनै व्यक्तिको कुरा गर्यो, सिस्टम क्रिएट गर्ने कुरा हेर्नुहोस्, यो सिस्टम क्रिएट जस्तो मैले भने हामी कुरा गऱ्यौँ नि, राजनीतिक दलभित्र एउटा नेताले यो यो कुराहरू भएपछि छोड्नुपर्छ, जस्तो बेलायतमा हामीले हेऱ्यौँ नि, चुनाव म पार्टीको सभापति भएँ, मेरो नेतृत्वमा चुनावमा गयो काङ्ग्रेस, हारे छोडिहाल्नु पऱ्यो मैले, नो गनगन छैन, अब कहाँ फेरि म वरिष्ठ नेता भएर अथवा फेरि पूर्व सभापति भएर फेरि आएर कुर्सी मिला रातो कि पहेँलो कुर्सी सोफा अग्लो कि पिर्खा भयो भनेर झगडा यही हो नि त हाम्रो, तर त्यो परिपाटी बसाल्ने कुरा हो नि, यो परिपाटी नबसेको जस्तो यहाँ पनि त्यही हो कि, यो विषयको सन्दर्भमा पनि एउटा राजनीतिक कार्यकर्ताले भोलि वडा अध्यक्षको जिम्मा लिन्छ, मेयरको जिम्मा लिन्छ, मन्त्रीको जिम्मा लिन्छ, त्यो जिम्मा लिएर उसले निर्णय गर्नुपर्छ, नीतिगत निर्णय गर्नुपर्छ, त्यो नीतिगत निर्णयहरू गर्दा के प्रभाव पर्छ यसको बारेमा उसको सूचित हुनुपर्छ, ऊ इन्फर्म्ड भयो भने बल्ल मात्र उसले इन्फर्म्ड निर्णय गर्छ। तर एउटा मुख्य लोकतान्त्रिक पार्टी, मूलधारको लोकतान्त्रिक पार्टीको रूपमा नेपाली काङ्ग्रेसले लोकतान्त्रिक संस्कार बसाउन नसकेका कारण नै यो विचलन देखा परेको होला नि त, त्यो एउटा छुट्टै महत्त्वपूर्ण पक्ष हो तपाईँले भन्नुभएको होइन, यो विषयको सन्दर्भमा मैले अब त्यो एकदम अमूर्त हुन्छ लोकतान्त्रिक संस्कार भन्ने कुरा, मलाई चाहिँ के लाग्छ यसमा फेरि भने, यो पनि म फेरि कहाँ आउँछु भने, नेपाली कङ्ग्रेसले के कुरामा चुकेको छ, नेपाली कङ्ग्रेस आफ्नै दलको म्यानेजमेन्टमा चुकेको छ, जसलाई तपाईँले लोकतान्त्रिक संस्कार भन्नुभयो, त्यो दलको म्यानेजमेन्ट भनेको कुरा मैले भनेको कुरासँग जोडिन्छ कि, तपाईँले जबसम्म परिपाटी बसाल्ने कुरा हामी गर्दैनौँ, दलको म्यानेजमेन्ट कसरी हुन्छ, ल एक सय नम्बरले कङ्ग्रेसले के पनि गरेन, ल नेपाली कङ्ग्रेसले के भन्यो भने, हामी यस्तो परिपाटी बसाल्छौँ कि एउटा व्यक्ति दुईपटकभन्दा बढी सभापति हुँदैन, त्यो व्यक्तिको नेतृत्वमा चुनावमा पार्टी जाँदै गर्दा हार्यो भने पनि त्यसले सभापति बन्दैन, सभापतिमा प्रतिस्पर्धा गरेको मान्छे चुनावमा हार्यो भने पनि छोडेर जान्छ, तिन चारवटा कुरा हामीले परिपाटी गऱ्यौँ, फिनिस्ड, त्यो बाटोमा त समातिहाल्यो, पुगि त हाल्यो। एउटा रोचक कुरा मलाई चाहिँ लागेको, यो जस्तै तपाईँहरू संसदमा सरकारको नीति तथा कार्यक्रममाथि बहस गर्नुहुन्छ, बजेट सम्बन्धी कुराहरूमा बहस गर्नुहुन्छ, त्यो बाहेक पार्टी बैठकहरू भनौँ अन्तर पार्टी बैठकहरूमा पनि देश निर्माण अथवा चाहिँ मुलुक निर्माणको स्ट्राटेजी के हुने भन्ने बारेमा तपाईँहरू बहस गर्नुपर्छ कि पर्दैन? गर्नुपर्छ, तर कस्तो भएको छ भने हुँदैन, हुन्छन् बहसहरू, हुन्छन् बहसहरू, हुँदैन हुने भन्ने होइन, एउटा राजनीतिक कार्यकर्ताले के पनि लागिरहेको हुन्छ, सत्ता कसरी बनाउने, विघटन गर्ने, यावत कुराहरूमै ध्यान जान्छ, त्यसमा कम जान्छ, त्यसमा किन कम जान्छ भने त्यो बेला बेलामा त्यो विषयहरू आउँछ, त्यस पछाडि एउटा परिणाम आइसकेपछि लामो समयसम्म त्यो स्थिर रहन्छ। धेरै जसो समय केमा जान्छ, धेरै जसो समय एउटा पार्टी कार्यकर्ताको राजनीतिक कार्यकर्ताको सङ्गठन निर्माणमा जान्छ, सङ्गठन निर्माण भनेको के भन्दा पिपलमा जाने, व्यक्तिको काम गर्ने, जनमत निर्माण गर्नेतिर जान्छ, तर कहाँनिर कम जान्छ, अघि जुन लामो छलफल हामीले गऱ्यौँ, त्यो ऊ व्यक्ति खराब भएर वा इच्छा नभएर होइन, हामीले त्यो कल्चर इस्ट्याब्लिस गर्न सकेका छैनौँ, पार्लियामेन्टभित्र, पार्लियामेन्ट्री पार्टीमा, पोलिटिकल पार्टीमा त्यो कल्चर इस्ट्याब्लिस गर्यो भने त, जस्तो म मेरो निर्वाचन क्षेत्रमा चुनाव जित्नको लागि व्यक्तिको काम गरिदिनलाई हुन्छ, कता दौडेर हुन्छ, दुईवटा स्रोत साधन जुटाइदिनु हुन्छ कि भनेर म किन लाग्छु भने म फेरि रिइलेक्टेड हुन चाहन्छु। एक्सेला मान्नुहोस्, त यो गर्नु भन्दा पनि तैँले पार्लियामेन्टमा ल मेकरको भूमिका ठिक ढङ्गले गरिस्, विधायिकाको भूमिका, तैँले कानुन बनाउने ठाउँमा के भूमिका निर्वाह गरिस्, त्यसको आधारमा पिपुलले तँलाई जज गर्छ भन्ने कुराको परिपाटी बस्यो भने त म यो काम गर्न छोडेर त्यो काम गर्न थालिहाल्छु नि त। सो हामीले सिम्टम्समा काम गर्छौँ, कहिलेकाहीँ सिम्टम्समा काम नगरौँ, मेन कजमा काम गरौँ, रुटमा काम गरौँ भन्ने कुरा मेरो चाहिँ। तर 60 वर्षमा चाहिँ राजनीतिबाट निवृत्त हुने यहाँले घोषणा गरिसक्नु भएको छ, 60 वर्षसम्म नेपाली काङ्ग्रेसको सभापति नै, मैले त अझ प्रधानमन्त्री त्यो हिसाबले त अझ हामी त्यो देख्न चाहेका छौँ, मेरो त अझ त्यो हिसाबले त अझ कम बाँकी छ होइन, उमेरकै मलाई मैले आफूले गरेको मलाई यस्तो छ, मैले त्यो सभापति बन्नुलाई नबन्नुलाई केही फरक पर्दैन, मैले त्यो के सन्दर्भमा
त्यो देख्न पाउनु पऱ्यो नि त, हाम्रो पनि अपेक्षा हुनु पऱ्यो. मेरो कोसिस रहन्छ, मैले सिन्सियरली काम गर्छु. मैले खालि के सन्दर्भमा भनेको भने, नेपालको पोलिटिकल पार्टिजहरूको अघिदेखि मैले लगातार त्यो कुरा भनिरहेको छु. शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला, झलनाथ माधव नेपाल, केपी ओलीको मात्र विषय होइन कि, यो प्रचण्ड बाबुरामको होइन. अलिपछि म शेरबहादुर देउवा भन्छु कि, जरुर अलिपछि मेरो नेकपाको साथी माधव नेपाल भन्छ कि, किनकि हामी पनि त्यही पोखरीमै छौँ नि. हामी 20 वर्षदेखि त्यहीँ हुन्छौँ, त्यहीँ काम गर्छौँ. अब हाम्रो उमेर बढ्छ, हामी म 65 वर्षको पुग्दै गर्दाखेरि पार्टीभित्र मेरो फलोवर्स अहिलेभन्दा बढी हुन्छ. किनभने म विभिन्न चरणमा बसेर निर्णय गर्छु, गुट बनाउँछु, सङ्गठन बनाउँछु, मेरो मबाट लाभ लिने मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ, अनि म बलियो हुँदै जान्छु. अनि त्यो बेलामा मैले डेलिभर गर्ने कुरा के पनि हुँदैन, म त्यहाँ गएर बलियो भएर बस्छु. यो परिपाटी भत्काउनको लागि चाहिँ पार्टीमा एक्जिटको पोलिसी पनि हुनुपर्छ, सर्टेन बिन्दुमा गएर पनि छाड्नुपर्छ. त्यसको त्यो भएको सोचेर हो एउटा. अर्को चाहिँ मैले सर्टेन एजमा गएर छोड्छु भन्नुको एउटा कारण भनेको चाहिँ किनभने हो भने, मलाई चाहिँ मभन्दा पछाडिको नेपाली कङ्ग्रेसमा काम गरेका मान्छेहरू मभन्दा तगडा छन् भन्ने कुरामा मलाई विश्वास छ, र त्यो विश्वास ठिक हो भन्ने बनाउनलाई म काम पनि गर्छु. मभन्दा पछाडिको मान्छे, म त्यो उमेरमा पुग्दै गर्दा त यति तगडा तलको जेनेरेसन आइसकेका हुन्छ कि, उसले मलाई अनुभवको हिसाबले पनि आइसकेका हुन्छ, योग्यताको हिसाबले पनि आइसकेका हुन्छ, उनीहरूलाई मैले ठाउँ छोडिदिनुपर्छ भन्ने हो. यो चाहिँ नेताहरूलाई मेरो एउटा सन्देश पनि हो, मभन्दा माथिको नेताहरूलाई. जसरी हामीभन्दा मुनिकोलाई भरोसा गर्न तयार अहिले भइसक्यौँ, तपाईँहरू पनि भरोसा गर्नुहोस् हामीलाई. तपाईँले अहिले मलाई काङ्ग्रेस जिम्मा दिनुभयो भने मैले यसलाई बिगार्दिनँ कि, मैले भत्काउँदिनँ. तपाईँ मलाई विश्वास गर्न सक्नुहुन्छ, तपाईँले बनाउनु भएको काङ्ग्रेस हो, तपाईँहरूको जीवनलाई यसमा लाग्यो, जवानी यसमा लागेको छ, भरोसा गर्नुहोस्, तपाईँले हुर्काएको छोराछोरी हामीहरू. यो सन्देश दिन खोजेको पनि हो. समग्रमा यहाँको राजनैतिक यात्राप्रति यहाँ आशावादी हुनुहुन्छ र हामी पनि आशावादी छौँ, तर जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ विकास, सुशासन, समृद्धि यावत कुराहरूमा नेपाली जनमानसको जुन अपेक्षाहरू छन् ती निकट भविष्यमा पुरा हुन सक्छ. म यस्तो छ, म खालि लास्टमा यति मात्र भनौँ कि म यो एकदम नचाहिने कुरा पनि गर्दिनँ होइन. हामीहरू जहाँनिर हाम्रो ग्याप छ त्यो ग्यापलाई पुरा गरौँ. जस्तो मैले लगातार भनिरहेको छु, तपाईँ यो पटक राजनीतिक दललाई, जनतालाई मैले त्यही भन्छु, राजनीतिक दललाई तपाईँका मत माग्न आउँदै गर्दाखेरि विगत 20-30 वर्षको कुरा पनि नगर्नुहोस्, अब योभन्दा अगाडिको 20-30 वर्षको कुरा पनि नगर्नुहोस्. यो 5 इयर्स तिमी के गर्छौ भन्ने कुराको म तिमीलाई क्वेसन गर्छु भन्ने कुराको यदि मान्नुहोस् न, त्यो क्वेसन पिपलले गर्ने अवस्था भयो. मैले अघि भने तपाईँ कुन चाहिँ राजनीतिक दलले आएर कति वृद्ध भत्ता दिन्छ भन्ने आधारमा तपाईँ भोट दिने होइन कि, तपाईँ कुन चाहिँ राजनीतिक दलले सरकार चलायो भने कति रोजगारी सृजना गर्छ, रोजगारी पनि कुन कुन क्षेत्रमा गर्छ, मर्यादित रोजगारी सृजना गर्छ कि कसरी गर्छ, यो क्वेसन तपाईँले सोध्न थाल्नुभयो भने अनि राजनीतिक दलहरू त्यतैतिर अभ्यस्त हुँदै आएर तपाईँले भनेको कुरा डेलिभर गर्छ. नागरिकको पनि जिम्मेवारी छ, यी क्वेसन्सहरूबाट नागरिकहरू भाग्नुभयो भने देशका मुद्दाहरू के हुन् भन्ने कुरा चाहिँ जनतालाई बुझाउन सक्नु पऱ्यो नि पार्टीले. हो, यो दोहोरो पनि हेर्नुहोस्, यो जनतालाई थाहा नभएको होइन, जनतालाई किन उहाँले त भोग्नु भएको छ नि, किन हलुका मुद्दाहरू सजिलै बिग्छन् जस्तै वृद्ध भत्ता. त्यो सजिलो मैले यो वृद्ध भत्ता इक्जाम्पल दिएको भनेको चाहिँ राजनीतिक दलहरूलाई सरकार चलाउने मान्छेहरूलाई बडो सजिलो बनाइदिन्छौँ कि, पेचिलो प्रश्नहरू राख्दैनौँ, अप्ठ्यारो बनाउँदैनौँ, जटिलताहरू के छन् बताउँदैनौँ, त्यसले गर्दा उनीहरू उम्कन पाउँछन्, उम्कन नदिउँ एउटा कुरा. यो दोस्रो कुरा भनेको जुन तपाईँले सोध्नुभयो, म मेरो आम नागरिकलाई चाहिँ जस्तो अहिले नेकपा आयो, नेकपाले डेलिभर गर्न सकेन होइन, अब हामी चुनावमा जान्छौँ, चुनावमा जाँदै गर्दा म नेपाली कङ्ग्रेसको मेम्बर भएर के भनिरहेको छु भने, नेकपाले डेलिभर गर्न सकेन भनेर मात्र चुनावमा जान पाइँदैन है, चुनाव जितिँदैन है, हामी के गर्छौँ भन्ने कुरा लिएर आउनुपर्छ. यो त हामीले लर्न गऱ्यौँ नि त लेसन होइन. डेमोक्रेसी भनेको यस्तो प्रोसेस पनि हो. अब अहिले काम भएन, हो यो सबै नेताहरू यस्तै यस्तै भयो, जुन जोगी हामीले काने छिरिएका भनेर विकल्प हामी खोज्नतिर लाग्यौँ भने चाहिँ यस्तो विकल्प खोज्दा त 60 वर्ष गइसक्यो. डेमोक्रेसीभित्रै हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाऊ, यहीँभित्र विकल्प खोजौँ, त्यो बाटोबाट जानुपर्छ जस्तो लाग्छ मलाई. सबैको लागि धन्यवाद.